नमस्कार, योहो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूज का हेडलाइंस में स्वागत छ। आफ्नो विरोधीलाई भित्तामा फुग्ने गरी टिप्पणी गर्न माहिर एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली अचानक फेरिएको छ। उपाध्यक्ष भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेपछि ओलीको तारो बन्ने अनुमान विपरीत उनले त्यसलाई स्वाभाविक रूपमा लिए। हुन त पार्टीबाट माधव नेपाल समूह फुटेर गइसकेकोले रावलले आफूलाई वास्तविक चुनौती दिन नसक्ने बुझेरै पनि होला महाधिवेशनको पूर्व सन्ध्यामा उनले यसलाई महत्त्व नदिएको। तर ओली आफ्ना विरोधीका पुराना कुरा सम्झेर समेत आलोचना गर्ने स्वभावका हुन् भनेर रावलले पनि भुलेका छैनन् होला। नेपाल समूह फुटेर जाँदा पार्टीमा एक लौटी वर्चस्व कायम राख्ने सपना पालेका उनलाई रावलको घोषणाले ठूलै धक्का लागे पनि उनले यसलाई व्यवहारमा देखाउन नखोज्नु भने अर्थपूर्ण रहेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। तामझाम सहित दशौं महाधिवेशन गर्ने एमालेको तयारी, पदका आकांक्षी बढेसँगै सर्वसम्मत नेतृत्व चयन गर्ने योजना असफल, निर्वाचनको विकल्पमा सबैको ध्यान। बिहिबार पूर्ण बैठक बोलाउन प्रधान न्यायाधीश राणालाई आग्रह गर्ने न्यायाधीशहरूको बैठकको निर्णय, मङ्सिर 15 गतेदेखि गोला प्रथा प्रक्रिया लागू गर्ने गरी तयारी। एमसीसी बारे राष्ट्रिय सहमतिमा माओवादी अध्यक्ष प्रचण्डको जोड, न्यायालय विवादले राम्रो सन्देश नदिएकाले विवाद समाधान बारे गठबन्धनमा छलफल भइरहेको जिकिर। निजी क्षेत्रलाई सहुलियत दिने सन्दर्भमा सरकार सचेत रहेको अर्थमन्त्री शर्माको भनाई, समग्र आर्थिक प्रणाली जोगाउन राष्ट्र ब्याङ्क लागि परेको गभर्नर अधिकारीको दावी। अव्यवस्थित पार्किङका कारण डडेलधुराको शहरी क्षेत्रका सडक अस्तव्यस्त, सडकको समस्या समाधानमा सरोकारवाला निकायको व्यवस्था। 19 वर्ष मुनिको राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज कर्णाली प्रदेशको फराकिलो जित, लुम्बिनी प्रदेश 140 रनले पराजित। र स्वेडेनमा पहिलो पटक महिला प्रधानमन्त्री बन्ने पक्का, पूर्व अर्थमन्त्री समेत रहेकी 54 वर्षीय मान्डलेना एन्डरसनको नाम बुधबार अनुमोदित। प्राइम टाइम न्यूजका हेडलाइन्स अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। वैदेशिक रोजगारीमा जानेहरू श्रम स्वीकृति लिने नाउँमा सधैँ ठगिने गरे पनि सम्बन्धित निकायले व्यवस्था गर्ने गरेको छ। विदेश जानेले अलिक बढी खर्च गर्नु स्वाभाविक हो भन्नेले तालीमा र होइन, मुलुकमा अरबौँ रेमिट्यान्स पठाउने श्रमिकहरू पटक पटक ठगिँदा व्यवस्था गर्नु गलत भन्नेले गालीमा भोट गर्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।